आजको हाम्रो यो 142 अध्यायको पाठमा जब तपाईहरुले शीर्षक तपाईले हेर्नुहुन्छ त्यहाँनिर चाहिँ के लेखेको रहेछ भन्दाखेरि चाहिँ दाउदको मस्किल भनेर लेखेको रहेछ। अनि धेरैचोटि यस्तो पनि लाग्छ यो प्रिन्टिङ मिस्टेक हो क्या हो, दाउदको मुस्किल हुनुपर्ने, किनभने दाउद त यहाँनिर प्रार्थना गरिरहेका छन्, त्यो पनि गुफाभित्र उनी छन् अहिले, अघि गुफाभित्रबाट गरिएको यो प्रार्थना हो, उनी मुस्किलमा छन्। यो एउटा प्रिन्टिङ मिस्टेक हो जस्तो पनि लाग्छ हामीलाई अघि, तर वास्तवमा होइन रहेछ। किनभने अंग्रेजीको बाइबलमा जब मैले हेरेँ त्यहाँनिर द कन्टेम्प्लेसन अफ डेभिड, द प्रेयर अफ डेभिड व्हेन ही वाज इन द केभ, कन्टेम्प्लेसन अघि। अनि यो मस्किल भन्ने शब्द चाहिँ हाम्रो नेपालीको शब्द होइन रहेछ नि त। पछिबाट गएर हामी अघि कति बाइबल अध्ययन गर्नेहरूले भन्न सक्छन्, उहाँहरूले भन्नुहुन्छ मस्किल भन्ने शब्द चाहिँ यो प्रिन्टिङ मिस्टेक, यो मुस्किल होइन रहेछ। मस्किल भन्ने शब्द चाहिँ हाम्रो नेपाली भाषा पनि होइन, तर यो चाहिँ हिब्रू भाषाबाट लिएको रहेछ मस्किल भन्ने, जसको अर्थ चाहिँ हुन्छ अंग्रेजीमा चाहिँ इन्स्ट्रक्सन, अर्थात् शिक्षा, अर्ती भनौँ न। र यसलाई चाहिँ हामी अब दाउदको मस्किल भन्न पनि सक्छौं हिब्रू भाषामा, या त हाम्रै नेपाली भाषा लगाउनु भने चाहिँ हामीले बुझ्नु पर्यो शिक्षा या अर्तीको भजन। र यहाँनिर दाउदले गुफाभित्र पसेर जुन कुरोहरू उनले अनुभव गरे, सिके, त्यही कुराहरू उनले आज यो भजनको द्वारा तपाईं अनि मलाई पनि इन्स्ट्रक्सन दिन चाहनु भएको छ, शिक्षा अनि अर्ती दिन चाहनु भएको छ। तर हामी भन्छौं दाउदको मस्किल अर्थात् शिक्षा या अर्तीको भजन। अब जब हामी यसलाई शिक्षा या अर्तीको भजन भनेर भन्छौं भने तपाईं अनि हामी विश्वासीहरूलाई हितोपदेशको किताबमा गएर कस्तो सल्लाह दिएको छ भने चाहिँ यहाँनिर हितोपदेश 6 अध्यायको 20 पदमा म तपाईहरुलाई पढेर सुनाइदिन्छु। कृपया तपाईहरुले पनि आफ्नो बाइबल हेर्नुहोस्, खोल्नुहोस् अघि। त्यहाँनिर लेखेको छ 6 अध्यायको 20 पदमा, हे मेरा छोरा तिम्रा बाबुको आज्ञा पालन गर अनि र तिम्री आमाको अर्तीलाई नत्याग। यहाँनिर हामीले हेर्यौं क्लियरली एउटा बाबुले छोरा, बाबुको गुण छोरामा यहाँनिर हस्तान्तरण भएको छ। अब दाउद राजाले जीवनमा धेरै प्रकारको कुराहरू उनले अनुभव गरे, हामी जान्दछौं, उनको स्टोरी हामीलाई थाहा छ, हिस्ट्री अफ डेभिड अघि हामी सबैलाई थाहा छ। धेरै प्रकारको अनुभव उनले गरे, शिक्षा अर्तीका कुराहरू पनि उनले धेरै गरेका छन्। अनि त्यही कुराहरूको अनुसरण गरेर उनको छोरा सुलेमानले पनि प्रोभर्ब्स, हितोपदेशको किताब लेख्नुभयो, जो आज तपाईं अनि हाम्रो बीचमा चाहिँ यस प्रकारले हामीले पढ्न पाइरहेका छौं, हैन? त यो कुराबाट चाहिँ मलाई के लाग्छ भने चाहिँ हामी माता पिता, बुजुर्ग, बाजे बोजू भएर चाहिँ जुन कुराहरू, असल कुराहरू हामी फ्यामिलीमा, परिवारमा हामी दिन्छौं, त्यो कुरो चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा पास भएर जाने रहेछ। त्यो स्वभावहरू, त्यो कार्यहरू, त्यो अर्थी शिक्षाहरू चाहिँ। त्यसकारण अहिले हामी जुन पिढीमा छौं, यदि हामी माता पिता हौं, बाजे बोजू भएका छौं, या त मण्डलीका अगुवाहरू भएका छौं भने चाहिँ तपाईं र मेरो यो कर्तव्य चाहिँ हाम्रो असल शिक्षाहरू चाहिँ हामीले फेरि हाम्रो आउनेवाला पिढीलाई हामीले पास गर्नुपर्छ। हाम्रा कामहरू असल हुनुपर्छ। अनि त्यो असल कामहरूलाई देखेर चाहिँ आउनेवाला पिढीहरूले पनि त्यसै गर्छन्। जस्तो अब्राहमले एकपल्ट धेरै उनीहरूको अब्राहमको गोठालाहरू अनि लुत, उहाँको भतिजा लुतको गोठालाहरूको बीचमा युद्ध, लडाईँ हुँदाखेरि अब्राहमले राम्रो एउटा भूमिका निभाउनु भयो।
अब्राहमले लुतलाई भन्नुभयो, अब हामी झगडा गर्ने होइन, तिमीलाई जतापट्टि जान मन लाग्छ जानु, तिमी पूर्वपट्टि तिमी देब्रेपट्टि गयो भने म दाहिनेपट्टि जान्छु, अनि तिमी पूर्वपट्टि गयो म पश्चिमपट्टि अर्कै दिशामा जान्छु भनेर एउटा राम्रो प्रकारको एउटा उदाहरण सेट गरे। अनि त्यो कार्य, त्यो असल कार्यलाई चाहिँ हस्तान्तरण भएर आफ्नो छोरा इजाककोमा पुगेको हामी पाउँछौँ। जब इजाकको पालो आयो, एक समयमा उनको पनि गरारका मानिसहरूसँग पानीको कुवाको निम्ति झगडा भए, तर इजाकले बाबुबाट त्यो कार्य, बाबुको कार्यलाई देखेको हुनाले, अर्थात् बाबुबाट त्यो गुण चाहिँ उसमा ट्रान्सफर भएको हुनाले इजाकले पनि झगडा गरेन, बरु उनले चुपचाप अर्को इनार खने। त्यहाँ पनि झगडा भयो, तर उनले झगडा गरेन, अर्को इनार खने। यो कुरो हामी उत्पत्तिको किताबमा पढ्दा हामीलाई थाहा लाग्छ। हामी समय बचाउनको लागि त्यतातिर हामी जाँदैन। र खास कुरो चाहिँ हितोपदेश 6:20 हे मेरो छोरो, तिम्रा बाबुको आज्ञा पालन गर र तिम्री आमाको अर्तीलाई नत्याग। सुलेमान राजाले यो कुरो कहाँबाट पाए त भन्दाखेरि आफ्नो बाबु दाउद, जसले चाहिँ आफ्नो भजनमा धेरै यस्ता अर्थी उपदेशका कुराहरू लेख्नुभयो, त्यताबाट उनले प्राप्त गरेका छन्। यसकारण तपाईँ अनि मेरो कति ठुलो जिम्मेवारी छ अहिले हेर्नुहोस्। हामी विशेष गरिकन अभिभावकहरू, मातापिताहरू, बाजे बोजूहरू, मण्डलीका अगुवाहरू जस्तो किसिमको व्यवहार हामी नानीहरूको सामने गर्छौँ, त्यो व्यवहार उनीहरूले टपक्क टिपेर आफ्नो जीवनमा लागू गर्दो रहेछ। यसकारण मण्डलीमा अगुवाहरू कस्तो होसियार हुनुपर्ने रहेछ। कस्तो किसिमको व्यवहार चालचलन चाहिँ हामीले समुदायको सामु प्रदर्शन गरिरहेका छौँ। जिद्दी, आफ्नो मात्रै कुरा माथि राख्ने, यस प्रकारको जिद्दीपना यदि हामी अभिभावकहरूमा छ, हाम्रा नानीहरू पनि त्यस्तै हुन्छन्। यस्तो प्रकारको बलजफ्ती गर्ने कुराहरू यदि हाम्रा मण्डलीका अगुवाहरूमा छन् भने हाम्रा समुदाय पनि त्यस्तै हुन्छ। आउनेवाला भावी युथहरू पनि त्यस्तै हुन्छन्। यसकारण यो कतिवटा गम्भीर कुरो आज हामी यहाँनिर देख्छौँ। र यहाँनिर मैले तपाईँहरूलाई अघि यो एउटा भूमिका मात्रै मैले बाँड्न चाहे। दाउद राजाले अदुलामको गुफा भनौँ न, हुन त बाइबलमा एनगदीको गुफा पनि छन्, अदुलामको गुफा पनि छन्, र मोस्ट प्रोबेबली हुनसक्छ यो अदुलामकै गुफाकै विषयमा कुरा गरेको जस्तो लाग्छ। यहाँनिर यो गुफाभित्रबाट उनले परमेश्वरलाई प्रार्थना गर्दाखेरि परमेश्वरबाट उनले के सिके, के अनुभव गरे, अनि उनले घुँडामा गएर प्रार्थना गर्दाखेरि उनले कुन कुराको ज्ञान पाए, त्यही कुराको ज्ञान, शिक्षा, अर्थी आज तपाईँ अनि मलाई दाउद राजाले यो भजन 142 अध्यायबाट हामीलाई सिकाउन चाहनु भएको छ। तर यदि हामीले ध्यानसित सुन्यौं भने मात्र ती कुराहरूलाई हामीले के गर्न सक्छौं, पक्रन सक्छौं। नत्र हाम्रो ध्यान चाहिँ भड्किरहेको छ, अघि हाम्रो ध्यान कतातिर, अनि बाइबलको वचन एकातिर आइरहेको छ, हाम्रो ध्यान चाहिँ कतातिर छ भने हामी यो कुरालाई बुझ्न सक्दैनौँ। यो त हामी आफैले अनुभव गर्ने कुरा हो। हाम्रो धर्मराज बडाले भन्नुहुन्थ्यो, बडी इज प्रेजेन्ट, माइन्ड इज एब्सेन्ट भन्नुहुन्थ्यो। यो कुरा साँचो। हामीहरू कलेज पढ्दाखेरि एकजना प्रोफेसर हुनुहुन्थ्यो, लेक्चरर हुनुहुन्थ्यो, अनि हिन्दीमा उहाँले हामीलाई जहिले पनि हँसाउनुहुन्थ्यो। हिन्दीमा के भन्नुहुन्थ्यो भने एउटा जोक्स भन्नुहुन्थ्यो, सरले पूछा, सरले सोध्नु भएर सरले पूछा किसकी बीचमा हुई थी पानीपत की लडाई। हेरे त्यो केटालाई, अगाडि बस्ने बेन्चको केटालाई सरले पूछा किसकी बीचमा हुई थी पानीपत की लडाई भनेर सोध्नु भयो अरे। अनि केटाले त जुरुक्क उठेर लड्के ने सोचा और बोला आज नहीं वो आई भनेर। हेर्नुहोस् त, अर्थात्
सरले पढाउनु हुँदैछ इतिहास, अनि स्टुडेन्टको माइन्ड चाहिँ कता छ, उसको मतलब भनौँ न उसले मन पराएको बहिनी आएकै छैन रहेछ नि त, क्लासमा कलेजमा आएकै छैन रहेछ। त्यही भनेर हामीलाई पनि कलेजमा यस प्रकारको लेक्चर दिन, तिमीहरूको माइन्ड चाहिँ प्रोफेसर लेक्चररले जे भनिरहनु भएको छ त्यतापट्टि तिमीले केन्द्र गर्नुपर्छ, अनि मात्र बुझ्न सक्छौ। किनभने अब कलेजमा त ब्ल्याक बोर्डमा लेखेर नोट्सहरू दिने काम हुँदैन, आउँछन् लेक्चर दिन्छन् जान्छन्, अनि जसले नोट्सहरू बनाउँछन् उनीहरूलाई फाइदा हुन्छ, सुन्नु त पर्यो नि। त्यसले गर्दाखेरि यहाँनिर दाउद राजाले यो अदुलामको गुफाभित्र उनले परमेश्वरसँग प्रार्थना गर्दाखेरि जुन कुराको अनुभव गरे, अनि त्यो अनुभवबाट सिकेका असल ज्ञानका कुराहरू तपाईँ अनि मलाई पनि सिकाउन चाहिरहेको छ। धेरै मानिसहरू कस्ता हुन्छन् भने नि उनीहरूले गरेका ठुला ठुला कुराहरू, अचम्म अचम्मका कार्यहरू, उनीहरू विजयी भएको कुराहरू, अनि प्रशंसा अनि तारिफ सबैले वाह वाह गरेका कुराहरू मात्रै, घटनाहरू मात्रै बताएर आफूलाई चाहिँ माथि राख्न खोज्छ। त्यस्ता हुन्छन्, त्यस्ता मतलब स्वभाव भएका मानिसहरू हुन्छन्। हाम्रा पनि एकजना साथी थिए कालिम्पोङमा। जब पनि उसको कुरा सुरु हुन्थ्यो हामी साथीहरूलाई कुइनाले गोत्न इसारा गर्न थालिहाल्थ्यौँ। अब चाहिँ यसले चाहिँ उसले एकदम भनेको ठुलो काम गरेको कुराको विषयमा भन्छ भनेर, अनि उसले त्यस्तै मात्रै कुरा गर्थ्यो। उसले एकदमै उसले नै जितेको, सबैजना उसँग हारेको, ऊ चाहिँ सबैमाथि प्रबल भएको, त्यस्तै मात्रै घटनाहरू उसले गर्थ्यो। आज मानिसहरूको स्वभाव यस्तो हुन्छ, तर दाउद राजाको स्वभाव यहाँनिर त्यस्तो छैन। यहाँनिर उनले अघि आफूले दुःख पाएको, आफू होच्याइएको, भाग्नु परेको, लुक्नु परेको, सताइनु परेको, यी सब कुराहरूलाई यो भजनमा उनले सबै बताइरहेका छन्, सबै कुरो बताइरहेका छन्। यो कुराबाट हामीले पनि सिक्न पाइरहेका छौँ। आज हामीहरू अघि कस्तो किसिमको यो अन्तिम दिनहरूमा चाहिँ कस्तो किसिमको मान्छे चाहिँ हुनुपर्ने रहेछ। किङ डेभिड अघि इज अ पर्फेक्ट इक्जाम्पल। तपाईँ अनि मेरो निम्ति किङ डेभिड, राजा दाउद चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो। आज हाम्रो अगाडि यो इक्जाम्पल नमुना पवित्र शास्त्र बाइबलमा भएको कारणले गर्दाखेरि हामीले कुन परिस्थितिमा के गर्नुपर्छ हामीले त्यो इन्स्ट्रक्सनहरू बाइबलबाट हामी पाउँछौँ, नत्र त हामी अन्धकारमा हुने थियो प्रिय। र यहाँनिर अघि दाउद राजाको जीवनमा धेरै प्रकारको उतार चढावहरू आए, हामी जान्दछौँ। पापमा पनि फँसे, भाग्नु पनि पर्यो, साउलको डर, अब्सालोमको पीर, आफ्नै छोरा अब्सालोमको पीर, कति किसिमको निन्दा भनाइमा उनी जानु पर्यो। एउटा भेडा चराउने गोठालो केटादेखि इजरायलको महान राजा बन्न पुगेका दाउदलाई पवित्र शास्त्र बाइबलले एउटा मिठो कुरा के गर्नुहुन्छ भने, दिस म्यान इज द म्यान आफ्टर गॉड्स हार्ट। परमेश्वरको हृदय अनुसारको मान्छे भनिकन दाउद राजालाई सम्बोधन गरिएको छ। दया गरिकन प्रेरितको किताबबाट म पढ्छु है त तपाईहरुको सामने। प्रेरितको किताब 13 अध्याय, प्रेरित 13 अध्यायको 21 पददेखि म पढ्छु, ध्यान दिएर सुन्नुहोस् है। अनि त्यसपछि उनीहरूले राजा मागे, अनि 40 वर्षको अवधिका लागि परमेश्वरले उनीहरूलाई बिन्यामिन कुलका एकजना मानिस किसका छोरा साउललाई दिनुभयो। अनि तिनलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा उनलाई दाउदलाई खडा गर्नुभयो। उनकै विषयमा उहाँले गवाई दिएर भन्नुभयो, मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैको छोरा दाउदलाई भेट्टाएको छु, जसले मेरा सम्पूर्ण इच्छा पूरा गर्नेछन्। दाउदको विषयमा गवाई पनि यहाँनिर परमेश्वरले
दिनुभएको छ कि दाउद इज अ म्यान आफ्टर गड्स ओन हार्ट, मेरो हृदय अनुसारको मान्छे। अघि कारण यो प्रेरितको किताबमा जुन कोटेसन छ त्यो हामीले शमुएलको किताबबाट लिएको यो कोटेसन, पुरानो नियमबाट लिएको कोटेसन। त अब हामीहरू चाहिँ अब यो भूमिकालाई हामी यता राखेर 142 को 1 अनि 2 पदमा अघि हामीले पढ्यौं। यहाँनिर उनले के भनेका छन् भने, मेरो स्वरले मैले परमप्रभुलाई पुकारे, मेरो स्वरले नै मैले परमप्रभुलाई बिन्ती चढाएँ, उहाँको सामु मैले गुनासो पोखे, उहाँकै सामु मैले आफ्नो दुःख प्रकट गरे। स्वर उचालेर प्रार्थना गर्नु, स्वर उचालेर बिन्ती चढाउनु, गुनासो पोख्नु, परमेश्वरको सामु आफ्नो दुःख प्रकट गर्नु। यो चाहिँ के हो भन्दा मान्छे एकदमै विचलित, अति नै हताश, निराश भएको अवस्थामा जब मान्छे पुग्छन् तब मात्र भित्र हृदयबाट गुनासो पोखिँदो रहेछ, दुःखहरू प्रकट गरिँदो रहेछ, बिन्तीहरू चढाइँदो रहेछ, पुकारहरू यस प्रकारले फुटी निस्कँदो रहेछ। दिस इज नट अ साइलेन्ट प्रेयर। यो चाहिँ एकदमै मुख खोलेर अघि आवाजसँगै गुफाभित्र गरिएको प्रार्थना। अझ यो हप्तामा अघि एकपल्ट, हप्तामा एक दिन माण्डलिक प्रार्थनामा गएर गरिएको प्रार्थना बाध्यतामा अघि प्रेरित 2:42 लाई हामीले फलो गर्नै पर्छ, नत्र त हामी माण्डलिक प्रार्थनामा गएनौँ भने प्रेरित 2:42 पूरा हुँदैन भन्ने एउटा समूहमा बाध्यतामा मात्र गरेको प्रार्थना जस्तो होइन। यो त एउटा व्यक्तिको हृदयको गहिराईबाट फुटी निस्किएको, भनौँ न हृदयको गहिराई अघि भित्रको त्यो ज्वाला फुटी निस्केको यो प्रार्थना हो। र यो प्रार्थनामा र माण्डलिक सामूहिक प्रार्थनामा हामी अन्तर पाउँछौँ, धेरै हामी यहाँनिर भिन्नता पाउँछौँ। अनि यो प्रार्थना चाहिँ अघि यस प्रकारको भित्र हृदयको गहिराईबाट फुटी निस्कने जुन चाहिँ एउटा ध्वनि, एउटा आवाज छ, गुनासो छ, यो चाहिँ हामी सभामा माण्डलिक प्रार्थनामा गर्न सक्दैनौँ। किनभने यस्तो प्रार्थना चाहिँ एउटा विश्वासीको एउटा के भनौँ परमेश्वरसँग एउटा घनिष्ठ सम्बन्धलाई, कस्तो गहिरो सम्बन्ध छ अनि उसका कुन प्रकारको गुनासोहरू उनका जीवनमा आइपरेका छन्, परमेश्वरलाई केन्द्र बनाएर त्यो घनिष्ठतालाई देखाइने एउटा प्रार्थना हो। यसकारण अघि यहाँनिर यो 1 अनि 2 पदमा चाहिँ हामी विशेष गरिकन यहाँनिर 3वटा एउटा कुरालाई हामी के पाउँछौँ भने चाहिँ एउटा पर्फेक्ट प्रेयर, अघि पर्फेक्ट वेमा गरिएको प्रार्थना, एउटा इन्डिभिजुअल, एउटा व्यक्तिको प्रार्थना पर्फेक्ट वेमा, अनि पर्फेक्ट प्लेसमा, सठिक ठाउँमा, अनि पर्फेक्ट पर्सनको अगाडि, एउटा सठिक व्यक्तिको अगाडि यो प्रार्थना गरिएको छ। यसकारण यो प्रार्थना चाहिँ सामूहिक माण्डलिक प्रार्थना चाहिँ होइन। प्रभु येशू मसीहले पनि आफ्नो समयमा उहाँले प्रार्थना गर्न सिकाउनु हुँदाखेरि उहाँले मत्ती रचित सुसमाचारमा गएर हेर्दाखेरि उहाँले के भन्नुभएको छ भने, बट वेन यु प्रे, जब तिमीहरूले प्रार्थना गर्छौ, बट वेन यु प्रे गो इन्टु योर रुम, अघि तिमीहरू आफ्नो कोठामा जाऊ, भित्री कोठामा जाऊ, एन्ड वेन यु हेभ शट द डोर फ्रम इनसाइड, अघि आस्क वाट एभर यु वान्ट फ्रम योर फादर। मत्ती रचित सुसमाचार यहाँनिर 6 अध्यायमा हुनुपर्छ। मत्तीको किताब 6 अध्यायको 6 पदमा म तपाईँलाई पढिदिएर सुनाइदिन्छु यहाँनिर। तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस
र ढोका बन्द गरेर गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर, अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुन्छ। त्यही हाम्रा गुनासोहरू अघि खुल्लम खुल्ला रूपमा सुनाउने होइन, तर परमेश्वरलाई गुप्तमा सुनाउँदा हुँदाखेरि चाहिँ त्यसको त्यो उत्तर चाहिँ हामी पाउँछौँ। खुल्लम खुल्ला रूपमा हामीले परमेश्वरबाट त्यसको इनाम पाउँछौँ भन्ने कुरो चाहिँ अघि हामी देखाउँदैछ। सो यहाँबाट चाहिँ हामी के छ भने यो प्रार्थनाले चाहिँ दाउदको कस्तो गहिरो सम्बन्ध, कस्तो घनिष्ठता, कस्तो नजिकको सम्बन्ध उसको रहेछ त्यो हामी पाउँछौँ। अनि उसले आफ्नो पुकारमा अघि मैले पुकारा गरेँ, मैले मेरो दुःख प्रकट गरेँ, मैले मेरो गुनासो पोखेँ, मैले बिन्ती चढाएँ भनिकन त्यो अदुल्लामको गुफाभित्र गरेका कुरा आज उनले खुल्लम खुल्ला यहाँनिर यस प्रकारले भजनको किताब 142 अध्यायमा उहाँले त्यसरी लेखेर दिनुभएको छ, जो आज तपाईँ अनि मैले चाहिँ यस प्रकारले पढ्न पाइरहेका छौँ। सो यो प्रार्थना चाहिँ एउटा सठिक तरिकामा, सठिक जग्गामा अनि एउटा सठिक व्यक्ति कहाँ गरिएको प्रार्थना हामीले हेरिरहेका छौँ, हेऱ्यौँ हामीले। र जब हामी सामुएलको किताब अघि पहिलो सामुएलको किताबतिर 18, 19, 20, 21 हामी त्यतातिर जाँदा लामो छ एकदमै। त्यतातिर जब हामी जान्छौँ त्यति बेला हामीलाई थाहा लाग्छ राजा दाउद चाहिँ अघि किन चाहिँ यो दाउद चाहिँ किन चाहिँ गुफामा पस्नु पर्यो, किन उनले यहाँनिर भजनसङ्ग्रह 142 अध्यायको 4 पदमा भन्नु पर्यो अघि मेरो दाहिनेतिर नजर लगाएर हेर्नुहोस्, मलाई चिन्ने कोही छैन, मेरा निम्ति कुनै शरण स्थान छैन। यहाँनिर 6 पदमा पनि मलाई सताउनेहरूबाट मलाई छुटकारा दिनुहोस् किनकि तिनीहरू मभन्दा बलिया छन्। किन चाहिँ भन्नु पर्यो भन्दाखेरि चाहिँ हामीले त्यो इतिहासलाई हामीले जब पढ्छौँ त्यति बेला हामीलाई के कुरा थाहा लाग्दछ भने राजा साउल दाउदको पछि एकदमै तीव्रतासित दाउदको प्राण लिनको निम्ति दगुरिरहेका थिए, दाउदलाई मार्न भनी खोजिरहेका थिए। अनि के कारणले भन्दाखेरि त साउल राजाको हृदयभित्र के थियो भने चाहिँ एउटा डाहा भन्ने कुरो पैदा भएको थियो। एउटा सानो कुरोले प्रजाहरूले कस्तो गीत गाए भन्दाखेरि चाहिँ साउलले हजारौंलाई, दाउदले लाखौंलाई। अर्थात् दाउदलाई चाहिँ मान्छेले प्रशंसा गरे नि त, तारिफ गरे, उनको कार्यलाई उनले सराहे, प्रशंसा तारिफ गरे। अनि यसमा साउल राजा साह्रै क्रोधित भएको थियो। अनि यहाँसम्म कि साउल राजाले आफ्नो छोरा जोनाथनलाई पनि मार्ने हिसाबले हालेको छ। किन भन्दाखेरि चाहिँ जोनाथनले चाहिँ दाउदलाई चाहिँ आफ्नो प्राणभन्दा ज्यादा प्रेम गर्थे नि त, मित्रको रूपमा। एउटा घनिष्ठ सम्बन्ध जोनाथनको दाउदसँग थियो। अनि पहिलो सामुएलको किताबमा गएर हामीले के चाल पाउँछौँ भने जोनाथनले आफ्नो पिता साउललाई दाउदको पक्षमा भएर तरफदारी गरे। यो कुरो चाहिँ हामी हेरौँ न। पहिलो सामुएल 20 अध्याय आउनुहोस् त। पहिलो सामुएलको किताब 20 अध्याय म तपाईहरुलाई म पढेर सुनाइदिन्छु है त। 20 अध्यायको 31 पदमा राजा साउलले यहाँनिर भनिरहेको छ, किनकि जबसम्म इसाईको छोरो धरतीमाथि जीवित रहलान्, जबसम्म दाउद यो धरतीमाथि जीवित छ तबसम्म न त स्थापित हुनेछस् न तेरो राज्य नै। यसैले अब मान्छे पठाएर त्यसलाई मकाले, किनभने त्यो निश्चय मर्नै पर्छ। साउलले आफ्नो छोरो जोनाथनलाई टेबलमा बसेर खाइरहेको बेलामा पुक्साउँदैछ, तेरो त साथी हो नि त, अन्त ले न पकाएर, ऊ कहाँ छ, उसलाई मार्नुपर्छ भन्दाखेरि यहाँनिर जोनाथनले कस्तो जवाब दिएछ। अनि योनाथनले आफ्ना बाबु साउललाई जवाब दिएर तिनलाई भने, ऊ मारिनुपर्ने के कारण छ?
उसले के गरेको छ भनेर दाउदको पक्षमा दाउदको तरफदारी गर्दाखेरि 32 पदमा साउलले आफ्नो छोरामाथि भाला हिर्काएको छ। लागेन त, लागेको भए पुत्रकै हुने थियो। अर्थात् यति साह्रो घृणा साउल राजाको मनमा दाउद प्रति किन भन्दाखेरि त्यो डाहाको कारण। यो जेलसी भन्ने कुरो बहुत भयङ्कर डरलाग्दो। हाम्रा परमेश्वर पनि डाहा गर्ने परमेश्वर हुनुहुन्छ। जब उनले आफ्ना भक्तजनहरूलाई आफ्ना जनहरूलाई अरूलाई ढोगेको, अघि अरूको प्रशंसा गरे, अरूको उपासना गरेको डाही गर्दाखेरि परमेश्वर त्यो डाहाले गर्दाखेरि साउलले आफ्नो छोरा योनातानलाई पनि भालाले हाने तर बाँचे। अर्थात् यस्तो अवस्थामा अघि दाउद भाग्नु परेको अवस्थामा, गुफामा लुक्नु परेको अवस्था किन चाहिँ भन्दाखेरि यही कारण। एउटा राजा उसको दुश्मन भएपछि चारैतिर जासुसहरू हुन्छ अनि दाउदको विषयमा सबै खबरहरू आएपछि ऊ कहाँ छ, के गर्दैछ, कोसँग छ, कसले उसलाई सहायता गर्दैछ। दाउद एक्लो भए। तर यहाँनिर हामी के देख्छौँ भने परमेश्वरले जे गर्नुहुन्छ त्यो हाम्रो निम्ति भलाइ नै हो। परमेश्वरले जे कुरा जस्तो जीवनमा हाम्रो जीवनमा ल्याउनुहुन्छ त्यो कुरोले चाहिँ हामीलाई भलाइ नै उत्पन्न गर्दो रहेछ भन्ने कुरो चाहिँ अन्तमा दाउदले यहाँनिर अघि बुझेको। त्यही कुरो चाहिँ हामी यसबाट हामीहरू 4वटा इन्स्ट्रक्सनहरू भनौँ न, अघि नै मैले भनिहालेँ। दाउदको मस्किल चाहिँ भन्नुको अर्थ चाहिँ अब भजन, शिक्षा या अर्तीको भजन। 4वटा कुराहरू चाहिँ हामी के हेर्छौँ भने चाहिँ दुःख, समस्या अनि विपरीत परिस्थितिहरू आउँदाखेरि यो कुराहरूले चाहिँ हामीलाई परमेश्वर कहाँ नै लाने रहेछ नि त। जस्तो दाउदलाई लाग्यो, दाउदलाई साउलले नखेदेको भए, डाहा नगरेको भए साउल एकदमै एउटा लेभिस लाइफ, जोनाथनसँग राजाको टेबलमा बसेर उनले भोज खाइरहेका हुन्थे। अनि हुनसक्छ दाउदले पिउने मदिरा पनि उनले रसपान गर्थे होला। तर दाउदको जीवनमा यो भगाई, यो समस्या, यो परिस्थिति चाहिँ किन चाहिँ परमेश्वरले ल्याउनु पर्यो, किन चाहिँ गुफाभित्र लुकेर बस्नु पर्यो भन्दाखेरि चाहिँ परमेश्वरको चाहना चाहिँ यी कुराहरूबाट चाहिँ दाउद चाहिँ घुमेर आएर चाहिँ अब आउनेवाला युगमा चाहिँ अब दाउद राजा हुनेवाला छ। भोग विलासमा, सुख विलासमा नभुलोस् भनेर उनले ट्रेनिङ गराउँदै थिए। र यो समस्यामा लगेर चाहिँ दाउद अदुल्लामको गुफाभित्र पसेर चाहिँ परमेश्वरको चरणमा यहाँनिर झुक्न पुगेको छ। समस्या, पीडाहरू तपाईँ अनि मेरो जीवनमा नआउने होइन, आउँदो रहेछ। अहिलेको वर्तमान परिस्थिति जुन ग्लोबल अहिले पेन्डेमिक चलिरहेको छ, यो परिस्थितिले तपाईँ अनि मलाई आज परमेश्वरको चरणमा झुक्न जानु बाहेक अरू कुनै विकल्प छैन। योभन्दा पहिला हामी एकदम धुमधाम धुमधडाका हामीहरू सेवा गरिरहेका थियौँ। अघि आज माम्रेमा 5 दिनको स्पेसल मिटिङ भएछ। अलिकति पर गएर अर्को जग्गामा 5 दिनको, फेरि कुनै कहाँ 5 दिनको, एकदम एउटा के भन्नु, एउटा प्रतियोगिता जस्तै थियो नि त। अनि हाम्रो चाहिँ एउटा सेवा गराइ चाहिँ एउटा रुटिन वेमा गइरहेको थियो। दसैँ तिहार आउँदैछ, हाम्रा विश्वासीहरू भड्किन्छन्, अब स्पेसल मिटिङ गर्नुपर्छ, प्रिपरेसन गर्नुपर्छ, अब 2 महिना मात्रै बाँकी छ, 1 महिना मात्रै बाँकी छ। र आज समस्या आएपछि पेन्डेमिक सुरु भयो। अनि यो पेन्डेमिकमा आज 1.5 वर्ष 2 वर्षदेखि हामीहरू परमेश्वरको चरणमा गएर रातौं दिन प्रभु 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 भनिकन पुकार्न हामी एउटा अभ्यास भएको छ। यो एउटा राम्रो कुरो हाम्रो भलाइको लागि। सो पहिलो कुरो हामी यसबाट के, हामी यो घटनाबाट हामी के सिक्न सक्छौँ भने चाहिँ जब मान्छे असहाय हुन्छ,
जस्तो यहाँनिर राजा दाउद असहाय भए, दाहिनेतिर हेर्दा पनि कोही छैन, कोही त उनलाई सहायता दिने छैन, सान्त्वना अनि सहायता दिने कोही छैन। जब मान्छे असहाय हुन्छ, अघि आशाविहीन हुन्छ, व्हेन अ म्यान इज इन हेल्पलेस कन्डिसन, होपलेस कन्डिसन, त्यति बेला चाहिँ सर्वशक्तिमान परमेश्वर चाहिँ हाम्रो पक्षमा खडा हुँदो रहेछ। दाउद परमेश्वरको चरणमा घुप्लुक्क हुने पुगे, अथवा उनको छातीभित्र नै पुगे नि त। किनभने दाउदले आफ्नो हृदयको भित्र, हृदयको गहिराइमा भएको ज्वालामुखी अघि बाहिर फुटी निस्क्यो, कम्पन अनि ध्वनिसँगै बाहिर निस्क्यो। मैले स्वर उचाले, मेरो स्वरले मैले परमप्रभुलाई पुकारेँ, मेरो स्वरले नै मैले परमप्रभुलाई बिन्ती चढाएँ, उहाँको सामु मैले गुनासो पोखेँ, अनि उहाँकै सामु मैले आफ्नो दुःख प्रकट गरेँ। उनको भित्रको त्यो ज्वालामुखी बाहिर निस्क्यो नि त। नत्र त हाम्रो प्रार्थना के थियो? माण्डलिक प्रार्थनामा गयो, प्रभु यो गरिदिनुहोस्, प्रभु त्यो गरिदिनुहोस्, प्रभु यो गरिदिनुहोस्, प्रभु को बिमार छ जाति पारिदिनुहोस्, प्रभु स्पेसल मिटिङ आउँदैछ, सब प्रकारको घटी कमीलाई पुरा गरिदिनुहोस्, त्यति मात्रै थियो। अनि घरमा आएपछि प्रभु दिनभरि तपाईँले रक्षामल गर्नुभयो, धन्यवाद छ प्रभु, अब सुत्न गइरहेछ, सहायता गर्नुहोस् प्रभु, सुरक्षा दिनुहोस् प्रभु, त्यति नै एउटा। तर भित्रको वेदना, क्रन्दन, त्यो चित्कार यहाँनिर हामी पाउँछौँ। जब मान्छे हेल्पलेस अनि होपलेस कन्डिसनमा पुग्छ, असहाय अनि आशाविहीन हुन्छ, त्यति बेला हामीले चाल पाउँदो रहेछौँ, मेरा प्रभु मेरो पक्षमा भएर उभिनुहुन्छ, लड्नुहुन्छ। दो मेरा शत्रुहरू मभन्दा बलिया छ, तर मेरो प्रभु मसँग हुन्छ। यो कुरालाई हामी पहिलो कुरो, फर्स्ट कुरोलाई हामीले बुझ्न सक्छौँ। सेकेन्डली हामी के हेर्छौँ भने चाहिँ, दोस्रो कुरो चाहिँ, यो प्रार्थना चाहिँ एउटा यस्तो जग्गाबाट गरिएको प्रार्थना हो जुन ठाउँमा चाहिँ कसैको कुनै बाधा छैन, स्वर हल्ला छैन। यहाँनिर गुफाभित्र एकदम एउटा एकान्त स्थानबाट, अघि अँध्यारो जग्गा भित्र अब कस्तो के छ, अब मैला दुर्गन्ध पनि होला त्यो भित्र। गुफाभित्र त अब पशु प्राणी बस्ने ठाउँ हो, मान्छे बस्ने जग्गा होइन। यस्तो अब समस्या अघि एउटा एक्लोपनमा भएर गरिएको प्रार्थना हो। दाउदले के चाल पायो भने, यदि गुफाभित्र मैले जुन प्रकारले मैले हृदयको वेदना सहित भित्रको सब कुराहरू मैले परमेश्वरलाई मैले पोखाइरहेको छु भने, यही कुरा म जब जोनाथनको घरमा थिएँ, साउल राजाको दरबारमा थिएँ, त्यति बेला त मैले यस्तो प्रकारको पुकारा मैले गरिनँ। अर्थात् यहाँनिर दाउदले के सिके भन्दाखेरि चाहिँ, यदि सुख सुविधा अनि सम्पन्न अवस्थामा पनि हाम्रो प्रार्थनाको शैली चाहिँ यस्तै दुःख दर्द कष्टमा परेको जस्तै लाभर लुभुर पार्ने प्रकारको प्रार्थना होइन, तर हृदयको वेदना सँग मैले गरेको भए सायद आज म यो गुफाभित्रमा आउनु पर्ने थिएन होला, म भाग्नु पर्ने थिएन होला। त परमेश्वरको पनि चाहना यही छ, तपाईँ अनि मलाई चाहिँ के हो भने चाहिँ सुख अनि सम्पन्न अवस्थामा हुँदा चाहिँ हाम्रो प्रार्थना एकदमै गम्भीर हुँदैन, हल्का प्रार्थना हुन्छ। किन? म भरिपूर्ण छु नि त। थ्याङ्क यू लर्ड फर द डे, बिहान उठे थ्याङ्क यू लर्ड फर द नाइट। तर हृदयको चित्कार पुकार हुँदैन। त्यसले गर्दाखेरि यहाँनिर हामी के बुझ्न सक्छौँ भने चाहिँ, पहिलो थिस्सलुनी 5:18 पदमा हेरौँ त अलिकति हामीहरू। पहिलो थिस्सलुनी 5:18 पदमा यहाँनिर हामी प्रार्थनाको विषयमा एउटा कुरा, एउटा गम्भीर कुरोलाई यहाँनिर पाउँछौँ। के लेखेको छ भने चाहिँ, सानो वचन छ
तर एकदमै गम्भीर वचन छ। पहिलो थिस्सलुनी 5 अध्यायको 18 पदमा हेर्नुहोस् है त, यहाँनिर के लेखेको छ भने हरेक कुरामा होइन 17 पदमा निरन्तर प्रार्थना गरिरहो, प्रे विदाउट सिजिङ। अब यो वचनलाई हामीले कसरी लिएका छौँ? 24 घण्टा प्रार्थनामा बस्नु भनेको होइन नि यो त। अब धेरै घरका आमाहरू यति साह्रो मतलब भक्ति, अब भनौँ न, अब यति साह्रो भक्तिमा हुन्छन् कि श्रीमान आए अफिसबाट, आमा खै प्रार्थना गर्दैछ। नानीहरू स्कुलबाट आए, आमा खोज्छ, आमा खै भिजिटिङमा गएका छन्। 24 घण्टा त्यो भनेको होइन नि। यहाँ निरन्तर प्रार्थना गर, प्रे विदाउट सिजिङ भन्नुको अर्थ चाहिँ के हो भने दुःख कठिनाई आइपर्दाखेरि जुन प्रकारको हाम्रो हृदयको चित्कार वेदना सहित हामी परमेश्वरलाई पुकारा गर्छौं, हाम्रो घनिष्ठ सम्बन्ध परमेश्वरसँग हुन्छ, गहिरो सम्बन्ध, नजिकको सम्बन्ध हामी परमेश्वरसँग जोड्छौं, त्यस्तै जीवनशैली, प्रार्थनाको शैली सुख सुविधा अनि सम्पन्न अवस्थामा पनि गरियोस् भन्ने चाहिँ परमेश्वरको चाहना हो। दाउदले यो कुरा बुझे। काश मैले जोनाथनसँग सुखका दिनहरू बिताउँदाखेरि, राजा साउलको टेबलबाट खाने समय, असल समयहरू बिताउँदाखेरि, म राजाको प्रशंसाको पात्र हुँदाखेरि काश मैले मेरा प्रभुलाई यस प्रकारको पुकारा गरेको भए आज म गुफामा आउनु पर्ने थिएन, आज यस्तो अवस्था मेरो हुनुपर्ने थिएन भनेर उनले बुझे। त्यसले गर्दाखेरि उनले नलुकाइकन भजन सङ्ग्रह 142 अध्यायमा सबै कुरो बयान गरिदिएका छन्। उनी किन गुफामा पुग्नु पर्यो, गुफामा उनले परमेश्वरलाई के भने, अनि पछि गएर परमेश्वरले उनलाई त्यसको उत्तर दिनुभयो कि भएन, त्यो सबै कुरो त बाइबलमा अंकित भएको छ। सेकेन्डली हामीले यो कुरा हेर्यौं अघि, आज हाम्रो प्रार्थनाको शैली चाहिँ केवल दुःख तकलिफ मुस्किल अघि संकष्ट वेदना आइपर्दा मात्रै परमेश्वरसँग घनिष्ठ सम्बन्धमा जाने होइन, तर जीवनको अघि सुकुनका दिनहरूमा पनि, सुख अनि सुविधाजनक अवस्थामा पनि त्यस्तै प्रकारको घनिष्ठ सम्बन्ध तपाईँ र मेरो परमेश्वरमा हुनु भएको होस् भन्ने चाहिँ यहाँनिर अघि हामीले सिक्न सक्छौं। र यहाँनिर कुनै बदलाव हुनु हुँदैन नि त हाम्रो जीवनमा। हाम्रो स्वभाव चाहिँ कस्तो छ भने दुःख कष्ट आइपर्दा मात्रै प्रभु प्रभु हृदयको चित्कार हामी अघि फुटाउँछौं, तर सुख सम्पन्नता भरिपूर्णतामा चाहिँ हामी हल्का हुन्छ, हामी गम्भीर बनिँदैन यो कुराप्रति। आज परमेश्वरको चाहिँ अघि यही चाहना छ, हामी त्यही कुरा सिक्न। थर्डली, तेस्रो कुरो चाहिँ हामी के चाहिँ हामी सिक्न सक्छौं भने चाहिँ दाउद राजाले यहाँनिर दुःख पोखाएको छ, पुकारेको छ, बिन्ती चढाएको छ, अनि गुनासो पोखेको छ, यहाँनिर दुःख प्रकट गरेको छ। अर्थात् यसको मतलब यो होइन कि परमेश्वरलाई थाहा छैन, परमेश्वरलाई हाम्रो दुःखको विषयमा अघि, हाम्रो गुनासोको विषयमा, हाम्रो समस्याको विषयमा परमेश्वर अनभिज्ञ हुनुहुन्छ होइन। उहाँ अनभिज्ञ हुनुहुन्छ, उहाँलाई केही थाहै छैन, उनले केही जानेकै छैनन् भनेर दाउद राजाले यहाँनिर आफ्नो गुनासो पोखेका होइन। धेरैचोटि हाम्रा विश्वासीहरू अघि हामीलाई आफ्नो गुनासोहरू पोखाउँछन्, सुनाउँछन् होइन। त्यस्तै प्रकारले यहाँनिर दाउदले पनि यहाँनिर आफ्नो गुनासोहरू पोखाएका छन्।
अनि यो होइन कि परमेश्वरलाई केही थाहा छैन, होइन, किनभने परमेश्वर त कस्तो हुनुहुन्छ, इज अ अल नोविङ गड हो कि, अन्तर्यामी, सर्वज्ञानी, भूत भविष्य अनि वर्तमानका परमेश्वर हुन्छ। अनि मान्छे सृष्टिका कुनै पनि थोक, इब्रानीको किताबमा गएर हेर्यो भने सृष्टिका कुनै पनि थोक उहाँको सामु नाङ्गा र खुला छन्, उदाङ्गा छन्। उहाँलाई हामीले हिसाब बुझाउनु पर्छ, हरेक कुराको हिसाब दिनुपर्छ। सबै कुरो त थाहा छ, उहाँलाई थाहा छैन भनेर दाउदले यहाँनिर गुनासो पोखाएको होइनन् प्रिय। तर वास्तवमा यो कुरो के हो भन्दाखेरि चाहिँ जब हामी आफ्नो गुनासो, आफ्नो बोझहरू कसै कहाँ हामी भन्छौँ, तब हामी हल्का महसुस गर्छौँ, हाम्रो भार हलुङ भएको हुन्छ। अनि हामीलाई भजन सङ्ग्रह 55 अध्याय, भजन सङ्ग्रह 55 अध्यायको यहाँनिर 22 पदमा कि यहाँनिर हामी के भन्ने गर्छौँ भने तिम्रो सबै भारहरू चाहिँ परमेश्वरमा राख, तिम्रो बोझ, भजन सङ्ग्रह 55 अध्यायको 22 पद, तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नु हुनेछ, उहाँले धर्मीजनलाई कहिले डग्न दिनुहुनेछ। कारण यो त हामीले हाम्रो गुनासो, हाम्रो दुःख प्रकट गरेको चाहिँ परमेश्वरलाई थाहा नभएर हामीले गरिरहेका हुँदैन, तर हामीले हाम्रो भार चाहिँ प्रभुमा राखेको हुन्छ। अनि यो एउटा भरोसामा प्रभुले हामीलाई के गर्नुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ, हाम्रो बोझ उहाँले लिइदिनुहुन्छ। अनि बाइबलको मुटु कुरा पनि त त्यही हो, क्राइस्ट जिजस केम टु दिस अर्थ टु बियर आवर बर्डन। हामीले गरेको पाप अधर्मको बोझलाई उठाउनको निम्ति, हाम्रो भारलाई बोकिदिनको निम्ति क्रुसमा बलिदान भयो। यसै कारण त गलातीको किताबमा हामी के पाउँछौँ, तिमीहरूले बियर वान एनदर्स बर्डन, एका दोस्राको भार उठाइदेऊ भनिकन है यो कुरा। थर्डली हामीले यो कुरालाई बुझ्छ, भजन सङ्ग्रह 55:22, तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुन्छ अनि उहाँले धर्मीजनलाई कहिले डग्न दिनुहुँदैन। त्यसै कारण त हामी हाम्रो बोझहरू परमेश्वरलाई के गर्छौँ, राख्छौँ। फोर्थली, चौथो कुरो चाहिँ हामी के हेर्न गइरहेका छौँ भने आज इमान्दारीपना। दाउदले यहाँनिर केही कुरा पनि लुकाएको छैन, सबै कुरो परमेश्वरको सामु खुलस्त पारिदिएका छन्। हामीमा लुकाउने बानी हुन्छ, सम्पूर्ण कुरो हामी बताउँदैनौँ, परमेश्वरलाई भन्दैनौँ। त्यति साह्रो मान्छेको इगो क्या त्यस्तो हुँदो रहेछ, सम्पूर्ण कुरो भन्दैन। we keep back something for us, इभन परमेश्वरलाई पनि हामी भन्दैनौँ। जस्तो यहाँनिर प्रेरितको किताबमा, एक्स प्रेरितको किताब 5 अध्यायमा यहाँनिर एउटा घटना हामी पाउँछौँ, जो म तपाईँहरूलाई अलिकति पढ्छु है त। प्रेरितको किताब 5 अध्यायको 1 पदमा यहाँनिर, तर हननिया नाम भएको कुनै मानिसले आफ्नो पत्नी सफिरासित मिले एउटा सम्पत्ति बिक्री गरे। कुनै एउटा पोजेसन सम्पत्ति बिक्री गरे, हुनसक्छ घर जमिन केही अब बिक्री गरे र त्यस दामबाट उनले केही हिस्सा आफ्नो लागि निकाल्यो, केप्ट ब्याक समथिङ अघि। उसकी पत्नीलाई पनि त्यो थाहा थियो र केही हिस्सा चाहिँ ल्याएर प्रेरितहरूको पाउमा राखिदियो। एउटा अचम्मको घटना, आफ्नै सम्पत्ति त खसेको होइन सर, तर उनीहरूले यहाँनिर केही कुरो चाहिँ लुकाए नि त, केही कुरो राखे अनि गएर चाहिँ उहाँ भन्दा यति नै सब यही हो, सम्पूर्ण मैले अब बताइदिएको जस्तो सम्पूर्ण कुरो सब जतिमा बेचेको थिएँ त्यति ल्याएर म तपाईँहरूको चरणमा राख्छु। त्यति बेला विश्वासीहरू सुरुमा के गर्थे भने
आफ्नो धन सम्पत्तिबाट ल्याएर प्रेरितहरूको पाउमा राखिदिन्थे अनि प्रेरितहरूले है खाँचोमा परेकाहरूलाई बाँडिदिन्थे। अब त्यस प्रकारको एउटा चलन थियो। आज त त्यस्तो छैन, आज त्यस्तो छैन है। त्यसो गर्न पनि अब के भन्नु, अप्ठ्यारो पनि पर्ला। प्रेरितहरूको पाउमा राखिदिएपछि काम नि हुन्छ, राम्रोसँग चलाउँछ के हो। आज मण्डलीमा किन आज विभाजनहरू आए? कति मण्डलीमा विभाजन आए कारण यस्तो हो। कारण जसले पैसा चलाउँछ उसले ठिकसँग चलाउँदैछ क्या हो? कतै हिनामिना त गरेको छैन, यहुदा इस्करियोतीको आत्मा त पसेको छैन। सो यिनीहरूले पनि ल्याएर प्रेरितहरूको पाउमा राखिदिए, तर उनीहरूले दे केप्ट ब्याक समथिङ, केही कुरो चाहिँ लुकाए त। नतिजा के भयो? यतिमै बेचेको हो? हजुर, यतिमै बेचेको। पवित्र आत्मालाई झुट बोल्न तिमीलाई कसरी, किन चाहिँ झुट बोल्छौ तिमीहरू? पवित्र आत्माले त चाल पाइहाल्छ। परमेश्वरलाई त सबै कुरो त जान्नुहुन्छ उहाँले। सो दाउदले यहाँनिर केही कुरो लुकाएन। म किन गुफामा पर्यो, वास्तवमा के भएको थियो, किन मेरो जीवनमा यस्तो आइपर्दैछ, आफ्नो सबै गुनासो पोखे। पोखे भन्नुको यो पोर है, अङ्ग्रेजीमा चाहिँ POUR, पोर। पोर भनेको मतलब चाहिँ सबै घोप्टाइदिएको नि त, अब सबै पोखाइदिएको, केही कुरो पनि राखेन, एक थोपा पनि रहेन, पोखियो नि त अब सबै। सो फोर्थली हामीले के छ भने हाम्रो जीवनमा एउटा सिन्सियरिटी भन्ने कुरा हुनुपर्छ इन अल वर्क्स अफ लाइफ। चाहे हामी अफिसमा काम गर्ने हो, त्यहाँ पनि इमान्दारी हुनुपर्छ। पहिला म ट्रली क्यारियर भन्ने एउटा कम्पनीमा काम गर्थेँ। मालिक चाहिँ हाम्रो रिन्चेन साहब हुनुहुन्थ्यो। अब उहाँ चाहिँ अब अहिले यस यहाँ धरतीमा हुनुहुन्न, उहाँको मृत्यु भयो। अनि त्यो क्यारियर अर्थात् ट्रान्सपोर्ट कम्पनीमा काम गर्दाखेरि ड्राइभरहरूसँग लागेर म पनि इमान्दारीपनबाट धेरैचोटि हटेँ। गाडी जान्थ्यो फलाकाटा, त्यो अलकत्रहरू लिनु, 7वटा 8वटा कम्पनीको गाडीहरू गयो आयो, कति ट्रिप गर्यो, के गर्यो। एउटा विश्वास गरेर मलाई चाहिँ जिम्मा दिनुभएको थियो। ड्राइभरसँग मिलेर 2टा 3टा चलानहरू चाहिँ मैले राख्थेँ। अनि अरू चलान चाहिँ क्यास गरेर अफिसमा बुझायो, 2-3वटा राखेको चाहिँ उताबाट आफै क्यास थाप्यो। ट्रान्सपोर्टको मान्छेलाई पनि भनिराख्यो। सर आएर सोध्यो भने चाहिँ आज 13 ट्रिप भयो भन्नु, 12 ट्रिप भयो भन्नु, अरू चाहिँ। सो इमान्दारी भन्ने कुरो त्यो थियो। प्रभु पाएकै थिएँ, डर पनि लाग्दैन थियो। देखाइ जाला, चाल पायो भने देखाइ जाला, त्यस्तो अब अवस्था जीवन थियो। तर प्रभुमा आएपछि इमान्दारी भन्ने कुरो के हो सिक्न सकिन्छ। सो अल वर्क्स अफ लाइफ, हामी अफिसमा काम गरौँ, सानो सानो कुरामा पनि तिमी थोरै कुरामा इमान्दारी भयो शाबास, अब तिमी धेरै कुराको हकदार हो। स्कुलमा होस्, आफ्नो अफिसमा होस्, इभन मण्डलीमा पनि हामी एकदम इमान्दारी हुनुपर्ने रहेछ भन्ने कुरो चाहिँ हामी यहाँनिर सिक्न सक्छौँ। सो हामीले यहाँनिर आज 4वटा कुरा सिकौँ है त। फर्स्टली, मान्छे, म फेरि पनि रिभ्यू गर्छु, मान्छे असहाय आशाविहीन अवस्थामा गए तापनि परमेश्वर चाहिँ हाम्रो पक्षमा, हाम्रो साथमा खडा हुन्छ भन्ने कुरो हामीले सिक्न सक्छौँ। दोस्रो चाहिँ अब दुःख पर्दा अघि मात्र होइन, हृदयको गुनासो, ज्वालामुखी दुःख आइपर्दा, सङ्कट आइपर्दा मात्रै होइन, तर त्यस किसिमको प्रार्थनाको शैली चाहिँ सुख अनि सम्पन्नतामा पनि हामी त्यत्तिकै गम्भीर भएर परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुनुपर्ने रहेछ। उहाँको नजिकमा हामी पुगेको हुनुपर्ने रहेछ। हल्का जीवन हाम्रो हुँदैन रहेछ भन्ने कुरालाई हामी जान्न सक्छौँ। अनि थर्डली चाहिँ हामीले के हेरिरहेका थियौँ भने गुनासो दुःख पोखाउँदाखेरि चाहिँ यो भार चाहिँ हामीले परमेश्वरलाई दिइरहेका हुन्छौँ अनि हामी हल्का हुन्छौँ हामी। रिलिफ, अ प्रेयर अफ रिलिफ भनौँ न, अघि रिलिफ हामीलाई हुन्छ। कमसेकम मैले मेरो भार त परमप्रभुमा राखेको छु,
यो चाहिँ अब सामूहिक प्रार्थनाको कुरा होइन प्रियहरू। सामूहिक प्रार्थनामा चाहिँ हामीलाई त्यस्तो आफ्ना भित्री यो कुराहरू हामीलाई भन्न मिल्दैन। सामूहिक प्रार्थना भनेको कुरै अर्कै हो कि त्यतापट्टि अब हामी नजाउँ। अनि फोर्थली हामीले के चाहिँ हेरिरहेका थियौँ भने हाम्रो सिन्सियरिटी, हाम्रो इमान्दारीपना, त्यो कुरो। सो प्रियहरू, अघि अब हामीहरू 1 र 2 पद हामीले हेऱ्यौँ। समय त निकै भइसकेको छ। 3 अनि 4 पदमा म भित्रभित्रै 3 पद पढिरहेको छु। म भित्रभित्रै मेरो आत्मा खिन्न हुँदा तपाईँले मेरो चाल जान्नुहुन्थ्यो। म हिँडेको बाटोमा तिनीहरूले मेरा निम्ति गुप्त रूपले पासो थापेका छन्। मेरो दाहिनेतिर नजर लगाएर हेर्नुहोस्, किनकि मलाई चिन्ने कोही छैन। मेरा निम्ति कुनै शरणस्थान रहेन, कसैले मेरो प्राणको वास्ता गरेन। सो यहाँनिर दाउदले यो कुरालाई स्वीकार गर्दछ। जब म खिन्न हुन्छु, जब म बेचैन हुन्छु, जब म समस्यामा पर्छु, त्यति बेला चाहिँ मैले कस्तो प्रतिक्रिया गर्दैछु, मेरो चाल कस्तो हुँदैछ, परमेश्वरले जान्नुहुन्छ। यो कुरो चाहिँ दाउद राजालाई एकदमै थाहा छ। अनि उहाँले सिकाउनु पनि चाहिरहनु भएको छ। मान्छे खिन्न हुँदा, बेचैन हुँदाखेरि, समस्या आइपर्दाखेरि हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्छ, हामीले के गर्नुपर्छ, दाउदले के गरे, यो कुरा बताउन चाहन्छु। आज मानिसहरू बेचैन हुँदाखेरि, खिन्न हुँदाखेरि उनीहरूले के गर्छन्? हाम्रो पनि व्यक्तिगत जीवनमा समस्या आउँछ, बेचैनी आउँछ, खिन्नता आइपर्छ। पारिवारिक समस्याले गर्दाखेरि, आफ्नै व्यक्तिगत समस्याले गर्दाखेरि, कहिलेकाहीँ मण्डलीको अवस्थालाई हेर्दाखेरि पनि बेचैन हुन्छ। यहाँनिर दाउद राजाले भनेका छन् नि त, किनकि तिनीहरू मभन्दा बलिया छन्। मलाई छुटकारा दिनुहोस् प्रभु, मलाई सताउनेहरूबाट मलाई छुटकारा दिनुहोस्, म साह्रै हच्याएको छु। तिनीहरू मभन्दा बलिया छन्। आज मण्डलीमा नि अघि बल जप्ती गर्नेहरू पनि हुँदो रहेछ नि त। मेरो गोरुको 12 टाका, मेरो गोरुको 12 टाका, अर्थात् मेरो कुरा मात्रै सही, मैले जे भन्छु त्यही हुनुपर्छ। खिन्नता ल्याउँछ नि यस्तो कुराहरू, बेचैनी ल्याउँछ, व्याकुलता ल्याउँछ। तर यो तपाईँ नि मेरो निम्ति भलाइकै कुरा। यो अवस्थामा पनि यहाँ दाउदले भन्नुहुन्छ, मेरो चाल जान्नुहुन्थ्यो। म भित्रै मेरो आत्मा खिन्न हुँदा तपाईँले मेरो चाल जान्नुहुन्थ्यो। आज व्याकुल हुँदाखेरि, खिन्नता हुँदाखेरि, बेचैनी हुँदाखेरि मानिसहरूले के गर्छन्? जाल रच्छन्, उनीहरूले षड्यन्त्रहरू बनाउँछन्, षड्यन्त्र गर्छन्, अनि केही सिप नलागेर आत्महत्या पनि गर्छन्। दे कमिट सुसाइड। षड्यन्त्र गर्दा पनि भएन, जाल रच्दा पनि भएन, अन्तमा के गर्छन् उनीहरू? दे कमिट सुसाइड। मरेपछि डुमै राजा भनेकै पार्छ, आफूलाई खतम पार्छन् उनीहरू। तर हामीले त्यस्तो गर्ने होइन। हामी जाल रच्ने होइन, हामी षड्यन्त्र रच्ने होइन, हामी आत्महत्या गर्नेहरू होइनौँ। दाउदले के गरेको छ त्यही कुरा गर्नेहरू हामी। दाउद राजाले के गरे? 5 पदमा, हे परम प्रभु, मैले तपाईँलाई पुकारे, मैले भने तपाईँ मेरो शरणस्थान र जीवितहरूको देशमा मेरो भाग हुन्छ। रहस्य त यहाँ पो छ त प्रिय। बेचैनी हुँदा, खिन्नता हुँदाखेरि, परिस्थिति विपरीत हुँदाखेरि, व्याकुलतामा पुग्दाखेरि जाल रच्ने होइन, प्लानहरू बनाउने होइन, आत्महत्या गर्ने होइन, तर we have to pray to God. We have to fix our eyes upon God. परमेश्वरतिर हामीले आँखा उठाउनुपर्छ।
भजन सङ्ग्रह 121 त्यसै लेखेको होइन, पर्वतहरूतिर म मेरो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ, मलाई गुहार परमप्रभुबाट पठाउँछ, जसले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो। मैले पुकारे, हे परमप्रभु, मैले तपाईँलाई पुकारे, मैले भने तपाईँ मेरो शरणस्थान र जीवितहरूको देशमा मेरो के हुनुहुन्छ, भाग हुनुहुन्छ। आज प्रियहरू, अघि हामी त यस्तो देशमा भाग लिन गइरहने स्वर्गरोहीहरू हौं। हामी यस्तो देशमा गइरहेका छौं, त्यो भाग पाउन गइरहेका छौं जुन देशमा चाहिँ षड्यन्त्र हुँदैन, जुन देशमा व्याकुलपना हुँदैन, बेचैनी हुँदैन, शोक हुँदैन, रुवाई हुँदैन, मृत्यु हुँदैन। बिकज that is not the land of the dead, that is the land of the living. त्यो जीवितहरूको के हो, एउटा भाग हो। In the land of living you are my portion भनिकन यहाँ अंग्रेजी बाइबलमा लेखेको। प्रकाशद्वार किताबमा गयो भने त्यहाँ मृत्यु छैन, रोदन छैन, शोक छैन, पीडा छैन, आँसु छैन। परमेश्वरले हाम्रो आँखाबाट सबै आँसु पुछिदिनुहुन्छ। यहाँ त मृत्यु छ नि प्रिय, यहाँ त जालसाज छ। म हिँडेको बाटोमा तिनीहरूले मेरा निम्ति गुप्त रूपले पासो थापेका छन्। थाहा छ दाउदलाई कि मेरो विरोधमा पासो थापेका छन् है त, तर कहाँ छन् थाहा छैन नि त। थाहा भएको भए त म गएर त्यो पासो हटाउने थिएँ नि त। थाहा चाहिँ छ मलाई मेरो विरोधमा के छ, पासो थापेका छन्। संसार यस्तो छ नि त प्रिय, तर थाहा छैन पासो चाहिँ कुन रूपमा छ, कस्तो छ पासो। त्यसकारण दाउद राजाले यहाँनिर मैले पुकारे परमप्रभुलाई, तपाईँ मेरो शरणस्थान हुन्छ। यु आर माई रिफ्युज, गॉड इज आवर रिफ्युज। हाम्रो शरणस्थान हुन्छ, हाम्रो बल उहाँ हुनुहुन्छ, अनि उहाँ हाम्रो जीवितहरूको देशमा हामीले पाउने भाग हुनुहुन्छ। त्यस्तो ठाउँमा हामीहरू परमेश्वरले तपाईँ अनि मलाई अघि लगिरहनु भएको छ। त अब अन्तमा चाहिँ हामीले यहाँनिर भजन सङ्ग्रह 142 अध्यायको अन्ततिर यहाँनिर आउँदा चाहिँ 6 पदमा अघि मेरो पुकारतिर ध्यान दिनुहोस्, किनकि म साह्रै होच्याएको छु। मलाई सताउनेहरूबाट मलाई छुटकारा दिनुहोस्, किनकि तिनीहरू मभन्दा बलिया छन्। अब दाउद राजा चाहिँ अब निस्कन चाहन्छन्। यस्तो अवस्थामा ऊ सधैँभरि र बस्न चाहँदैन, ऊ निस्कन चाहन्छ। त्यसै कारण उसको हृदयबाट के निस्केको छ, ज्वालामुखी फुटेको छ। किन? उनी अन्यायमा परे नि त, उनी होच्याए नि त। जसले होच्याए उनीहरू चाहिँ उनी भन्दा बलिया थिए नि त। राजाको विरोधमा को हो थिए? त्यसले गर्दाखेरि यो भजन चाहिँ दुःख, कष्ट, पीडा, गुनासो, पुकारबाट सुरु भएको छ। तर अन्तमा चाहिँ हामी 7 पदमा एउटा मिठो कुरो चाहिँ के पाउँछौँ भने चाहिँ तपाईको नामको प्रशंसा गर्न मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्। That is the purpose of this Psalm 142. सर्वशक्तिमान परमेश्वरले आफ्नो पुत्रलाई यस धरतीमा पठाउनु भयो तपाईँ अनि म जस्तो गोबर तुल्य मान्छेलाई पाप अनि अपराधमा बचाउनको निम्ति। what is the purpose? उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको प्रशंसा, परमेश्वरको महिमा तपाईँ अनि मेरो जीवनबाट आउनुपर्छ। त्यसकारण त उहाँले हामीलाई पापको कैदबाट छुटकारा दिनुभएको, नत्र भने हामीलाई केही फाइदा छैन। दाउद राजाले यहाँनिर भन्दैछ तपाईको नामको प्रशंसा गर्न मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्। आज धेरै विश्वासीहरू प्रभुसँग प्रार्थना गर्छन् अनि प्रार्थनाको प्रत्युत्तर पाएपछि परमेश्वरलाई भुलिन्छन्। आफ्नो मतलब पूरा भयो, भइगयो मेरो, परमेश्वरलाई भुलिन्छन्। तर यहाँ दाउदको चाहना त्यस्तो छैन। प्रभु मलाई मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्, तपाईलाई भुल्नको लागि होइन, तर तपाईको नामको प्रशंसा गर्न।
आई वान्ट फ्रिडम, मलाई छुटकारा दिनुहोस्, त्यो लिबर्टी मलाई दिनुहोस्, यस्तो अवस्थाबाट प्रभु मलाई निकाल्नुहोस्, ताकि म के गर्न सकौं, म तपाईको नामको प्रशंसा गर्न सकौं। कहाँनिर भन्दाखेरि चाहिँ धर्मी जनहरूको घेराभित्र। आज हाम्रो मण्डली कस्तो अवस्थामा छ? कस्ता मानिसहरूको समूहले हामीलाई घेरेका छन्? दाउदको चाहना छ, धर्मी जनहरूले मलाई घेर्नेछन्, जहाँ जुन माझमा गएर चाहिँ म जीवित परमेश्वरको नामको म के गर्छु? प्रशंसा गर्छु। अनि त्यहाँ म के पाउँछु? किनभने तपाईले मलाई प्रशस्त गरिदिनुहुन्छ। स्पिरिचुअल कुराहरू, आत्मिक कुराहरू तपाईले मलाई प्रशस्त गरिदिनुहुन्छ। आत्मिक कुराहरू के हामीले पाइरहेका छौं, या त के हामीले मण्डलीलाई खुवाइरहेका छौं? यो त मण्डलीको अगुवाहरूले राम्रोसँग जान्नुपर्ने कुरा हो। वचन हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ। वचन दिनेहरूले पनि प्रभुलाई माग्नुपर्ने रहेछ। यो त एकदम एन्टरटेनमेन्ट होइन, यो त जीवित परमेश्वरको वचन हो, जुन कुराहरू चाहिँ इम्पार्ट गर्नुपर्छ हामीले, वचन दिनेहरूले। अनि त्यो इम्पार्ट गरेको कुराहरू, त्यो अर्थी उपदेशहरू समुदायले, मण्डलीले सुनेर भावी पिढीहरू पनि त त्यस्तै भएर जानेछन् नि। तर थोत्रे थाङ्ने कुरा, उठेपछि थोत्रे कुरा, थाङ्ने कुराहरू मात्रै गरेर हलो, कोदालो, आलु रोपेको त्यस्तै मात्रै कुरा गरेर समय बर्बाद गर्यो भने मण्डलीमा अरूहरूले पनि भविष्यमा त्यस्तै सिक्छन्। कतिवटा मण्डलीमा हो कि एउटा हँस्यौली पनि हो नि त। प्रार्थना गर्दाखेरि प्रभु अब कसरी, आज कसरी, आज उसरी, आज कसरी, सबैले त्यसै नि प्रभु आज कसरी, आज कसरी, आज उसरी, आज कसरी। त्यस्तो होइन प्रिय। आज म यो कुरा किन भनिरहेको छु भने चाहिँ दाउदले जुन अर्थी उपदेश दिए सुलेमानले पाए, अनि सुलेमानले पनि त्यो अर्थी उपदेशहरूलाई लेखे। अनि त्यो अर्थी उपदेशहरू चाहिँ आज तपाईँ अनि मेरो हातमा चाहिँ पवित्र बाइबलको रूपमा हाम्रो हातमा छ। अनि त्यो अर्थी उपदेशलाई हामीले सठिक वेमा, ढङ्गमा हामीले पुर्याउनु पर्यो नि त, पुर्याउनु पर्छ। बरु म सक्दिनँ, जान्दिनँ भने उठ्नु हुँदैन। हामी बच्चाको लागि म सक्दिनँ भने चाहिँ मैले रहर पनि गर्नु हुँदैन। तर जब गर्छौँ भने चाहिँ स्किलफुल्ली, अघि दाउदले बाजा गजा बजाउँदाखेरि कस्तो स्किलफुल्ली प्ले गर्थे नि त, यस्तो स्किलफुल्ली प्ले गर्थे। साउल राजाको बेचैन आत्मालाई पनि के गर्थे भने शान्त पारिदिन्थे नि त। हाम्रो त्यस्तो हामीले प्रार्थना गर्नुपर्छ हाम्रो दासहरूको लागि। प्रभु आफ्नो दासहरूलाई तपाईँले माथिबाट वचन दिनुहोस् है त, माथिबाट वचन दिनुहोस्, ताकि हाम्रो मण्डलीको आत्मिक उन्नति हुनुपर्छ। बाहिर भव्य सिंगारेर मात्रै हुँदैन। उहाँ त 2 ताला बनाए अरे, हामी पनि बनाउँ न 2 ताला। हामी को भन्दा के कम छ? होइन, हाम्रो आत्मिक घर चाहिँ हाम्रो भन्नुहोस् न, गगनचुम्बी इमारतहरू, स्पिरिचुअल बिल्डिङहरू हाम्रो, त्यो चाहिँ केले बन्न सक्छ? केले चाहिँ एडिफाई हुन्छ मण्डली? त्यो अर्कै विषय हो, अघि त्यो चाहिँ वचनले हुन्छ नि त। त्यही कारण प्रार्थना गर्नुपर्छ यस्ता दासहरूको लागि जसले आत्मा अनि सच्चाइ साथ ठिक ठिक परमेश्वरको वचनलाई राइटली डिभाइडिङ द वर्ड भन्छ नि अघि तिमोथी किताबमा, त्यो कुरालाई प्रस्तुत गर्न सकोस्। अनि हामी पनि दाउदबाट सुलेमान, अनि सुलेमानबाट हामीले पाए जस्तै त्यो अर्थी, त्यो इन्स्ट्रक्सनहरू हामी पाउन सकौँ। दाउदको मुस्किल चाहिँ होइन रहेछ, तर दाउदको मस्किल, इन्स्ट्रक्सन अफ डेभिड, द साम अफ इन्स्ट्रक्सन भनिकन हामीले आज बुझ्यौँ। अब अन्तिम पद हामी पढ्छौँ अनि वचनको सेवालाई यहीँ राख्छौँ। कति अब अघि वचन दिँदाखेरि कतिवटा कुराले अघि हामीलाई घोच्दछ पनि,
मानिलिनु पर्ने कुरा छ भने हामी मानि पनि लिनुपर्छ धेरैवटा कुरा है। त्यसकारण म अन्तिम पद पढ्छु अनि वचनको सेवालाई यहीँ राख्छु। जानभन्दा अगाडि एउटा बिन्ती गर्छु म तपाईँहरूलाई। हाम्रो पनि यहाँनिर माम्रेमा 5, 6 अनि 7 तारिक नोभेम्बर महिनामा 5 शुक्रबार, शनिबार अनि आइतबार 3 दिनको लागि एउटा विशेष सेवा हामीले राख्ने हामीले सारा प्रार्थना पनि गर्यौं। अब यो सेवाकायमा कुनै पनि प्रकारको बाधा मुस्किल नहोस् भनिकन व्यक्तिगत रूपमा पनि तपाईहरुले प्रार्थना गर्नुहोस्। अन्तिम पद, तपाईको नामको प्रशंसा गर्न मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्। धर्मी जनहरूले मलाई घेर्नेछ किनभने तपाईले मलाई प्रशस्त गरी दिनुहुन्छ। परमेश्वरले आफ्नो वचनमा जय मसीह सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम क्वेट एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।